सो हेलो नमस्ते एभ्रिवान, होप सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै आरामै छु। सो नयाँ एपिसोडको ट्युटोरियलका साथ आज आइसकेको छु है हजुरहरूको आफ्नै युट्युब च्यानल टिच अप्रेल युट्युब च्यानलमा है। सो आज चाहिँ हामी कुरा गर्नेछौँ नेपालमै बसी होइन पेटिएम एकाउन्ट चाहिँ कसरी बनाउने त, यो के सम्भव छ, यसलाई कसरी बनाउन सकिन्छ भन्ने कुराको बारेमा आज म यस भिडियो मार्फत हजुरहरूलाई सिकाउनेवाला छु। सो योभन्दा अगाडि च्यानलमा आउनु भएको थिएन र च्यानलमा न्यू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई अल नोटिफिकेसनमा राख्न नबिर्सिनु होला र यो भिडियोहरू आफ्नो फ्रेन्डहरूमा सेयर पनि गर्नु होला है त। सो आज हामी बुझ्नेछौँ अनि यस्तै इन्फर्मेटिभ भिडियोहरू पाउनको लागि तल देख्न सक्नुहुनेछ रातो कलरको सब्सक्राइबको बटन छ, त्यसलाई प्रेस गर्नु होला। त्यसमा दबाउनका साथ त्यहाँ एउटा घन्टीको अप्सन आउँछ, त्यसलाई घन्टीलाई दबाएर त्यसलाई अल नोटिफिकेसनमा राख्न नबिर्सिनु होला, किनकि मैले यस्तै नयाँ नलेजेबल भिडियोहरू आफ्नो च्यानलमा ल्याइरहेको हुन्छु। सो आजको भिडियोलाई ढिलो नगरिकन स्टार्ट गरौँ, लेट्स बिगिनिङ है। सो हजुरहरूले बुझ्नुपर्ने मेन कुरा भने चाहिँ होइन पेटिएम भन्ने कुरा नेपालमा होइन, सर्वप्रथम त पेटिएम चल्दैन। जति पनि भिडियोहरू मान्छेहरूले बनाएको हुन्छ नि उनीहरूले आफ्नो स्वार्थको लागि बनाएको हुन्छ र उनीहरूले जस्ट आफ्नो इन्कम र आफ्नो भ्युज कमाउनको लागि बनाउँछ। मैले ट्रुथ कुरा गर्दा सत्य कुरा गर्दा चाहिँ यही हो, बिकज पेटिएमले यहाँ काम गर्दैन। पेटिएम पनि एउटा यस्तो एप्लिकेसन हो जुन हाम्रो नेपालमा छ नि इसेवा अनि वालेट यस्तो एप्लिकेसनहरू छ नि, हो सेम त्यस्तै एप्लिकेसनहरू जस्तै एउटा इन्डियामा काम गर्ने है एउटा प्लेटफर्म हो जसको नाम रहेको छ पेटिएम है। सो हजुरहरूले पेटिएम एकाउन्ट कसरी खोल्नुहुन्छ भन्ने कुराको बारेमा म सिकाउन जाँदाखेरि होइन, तर यो चाहिँ होइन सम्भवै छैन, तर म आज भिडियोबाट हजुरहरूलाई सिकाउने छु यो सम्भव छ कि छैन भन्ने कुराको बारेमा। धेरै फ्रडहरूको बुद्धिमा लागेर हजुरहरूले पेटिएममा जति पनि क्यासहरू जम्मा गर्नुहुन्छ नि त्यो क्यास हजुरहरूको उड्न सक्छ। के कोड भन्छन् के नम्बर भन्छन् सबैले उल्लु मात्र बनाउँछन् होइन। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। सो हामी सुरुमा त हामी गएर होइन पेटिएम बनाउनको लागि त हामीलाई फर्स्टमा चाहिने भने एउटा इन्डियन नम्बर हो होइन, जुन कि हामीले नेपालमै बसी चाहिएको छ क्या, जसलाई अब हामीले नेपालमै बसी लिएर पऱ्यो नि त, सबै इन्डियन त कहाँ हुन्छ र त। अनि सो त्यसको लागि चाहिँ हामी क्रोममा जान्छौँ। सो हामी क्रोममा आइसकेका छौँ। क्रोममा आइसकेपछि होइन हामीले यहाँ लेख्नेछौँ indiannumber.com है। सो यो वेबसाइटमा जानुभयो भने यो वेबसाइटको लिङ्क होइन फर्स्टमै चाहिँ देख्न सक्नुहुन्छ फ्री इन्डियन नम्बर फर ओपिटी बाइपास भन्ने एउटा यहाँ प्लेटफर्म छ। सो यो प्लेटफर्ममा गएर हजुरहरूले यसमा क्लिक गर्नु होला, सबभन्दा सुरुमै आउँछ होइन। सो यहाँ अब हजुरहरूलाई नम्बरको दिन्छ कि फ्री यहाँ रिसिभ एसएमएस अनलाइन भनेको छ अनि बाई अ प्राइभेट इन्डियन नम्बर है। सो इन्डियन प्राइभेट नम्बर पनि हजुरहरूले किन्न सक्नुहुनेछ अनि यहाँ आएर फ्रीमा होइन तपाईँले एसएमएस अनलाइन रिसिभ गर्न पनि सक्नुहुनेछ। सो एसएमएस रिसिभ अनलाइन भन्नेवालामा जाऊँ होइन। सो यहाँ देख्न सक्नुहुनेछ सुरुमै छ इन्डियन फोन नम्बर्स भनेर है। सो यहाँ जति पनि नम्बर देख्नुहुन्छ नि यो पुरै फ्रीवाला नम्बर हुन्, यसमा हजुरहरूले फिक्स भन्न सकिन्न क्या, बिकज यसमा अरू मान्छेहरूले नि पेटिएम अलरेडी खोलिसकेका हुन्छन् है। त्यही भएर यस्तो फ्रड भिडियोहरूमा हजुर पछि नलाग्नुहोस्, बिकज यो भने सबै आफ्नो भ्युज र लाइक्स बढाउनको लागि हो। जसले सही बोल्छ नि उसले कहिले पनि झुट बोल्दैन। यिनी जति पनि फ्री नम्बरहरू देखिराख्नु भएको छ नि हजुरले इन्डियन नम्बरहरू 4वटा कि 5वटा यिनीमा अलरेडी पेटिएम एकाउन्टहरू खुलिसकेका हुन्छन्। यदि बाइचान्स खुल्या छैनन् भने पनि हजुरलाई पछि गएर केही गर्नु पऱ्यो भने यो नम्बरबाट हजुरलाई एसएमएस आउँदैन। हजुरहरूले कोड जस्तो रिसिभ गर्न खोजे पनि त्यो कोड रिसिभ हुनेवाला छैन। अनि जाम है यो चाहिँ फ्री नम्बर्सहरू हुन् होइन इन्डियन फ्री नम्बरहरू। सो अब अर्को नेक्स्टतिर जाम बाई अ प्राइभेट नम्बर भन्नेमा है। हो यो प्राइभेट नम्बरमा जाम। सो यसमा पनि हजुरले सोचे जस्तो केही पनि हुँदैन। यसमा पनि नम्बर ल्याउनको लागि हजुरले पैसा तिर्नुपर्छ है। यहाँ देख्न सक्नुहुन्छ 1 इयरको लागि है, पर इयर 1 वर्षसम्म तपाईँले युज गर्नको लागि 479 इन्डियन करेन्सी हो यो होइन। सो 479 होइन 4वटा नम्बर किन्नुहुन्छ भने 979 रुपियाँमा हजुरलाई पेटिएम एकाउन्ट बन्छ। तर यो भने जस्तो केही पनि सजिलो चाहिँ छैन होइन, बिकज अब यो तपाईँले बाई गर्नुभयो भने पनि यदि बाइचान्स तपाईँले झुक्केर यसलाई बाई गर्नुभयो भने पनि यहाँ आफ्नो फुल डेटाहरू दिनुपर्छ, नम्बरहरू दिनुपर्छ है, इन्डियन फोन नम्बरहरू होइन। हामी यो वेबसाइटमा गयौँ यो नम्बरलाई एउटालाई हामीले क्लिक गऱ्यौँ भनेपछि अब यहाँ हजुरहरूलाई होइन ओटिपी होइन यस्तो दिन्छ होइन। नहुने हो भने चाहिँ यो मात्रै एउटा माध्यम हो, नत्र भने चाहिँ अरू धेरैहरूले सिकाएको हुन्छ होइन आफ्नो च्यानलहरूमा पेटिएम एकाउन्ट कसरी खुलाउने के गरेर खुलाउने भनेर धेरै फ्रडहरूले धेरैभन्दा धेरै भिडियोहरू बनाएको हुन्छ, तर यो चाहिँ एकदमै रङ वे हो है। सो अब राइट वेको कुरा गर्दाखेरि होइन अब PAYTEM पेटिएम है। सो हामीले पेटिएम सर्च गऱ्यौँ है त, सुरुमै आयो सबभन्दा नम्बर 1मा आइरहेको छ यहाँ पेटिएमको वेबसाइट, यसमा हामीले क्लिक गऱ्यौँ। अनि एउटा कुरा कहिले पनि नबिर्सिनु, जब हजुरले एउटा पेटिएम एकाउन्ट खोल्नुहुन्छ पेपल एकाउन्ट जे पनि खोल्नुहुन्छ नि त्यसमा होइन सुरुमा देखिने भने यस्तो यहाँ देख्न सक्नुहुनेछ है। म मेरो इसेवा एकाउन्टमा लगेर जान्छु हजुरहरूलाई। सो यदि हजुरले केही गरेर नि आफ्नो खोल्नु पेटिएम एकाउन्ट खोल्नु भयो भने चाहिँ होइन
त्यसमा सुरुमा देखाउने भने यहाँको पैसा हो, जुन पैसा होइन एकाउन्ट खोल्ने बित्तिकै पैसा देखाइहाल्छ है। सो हामी फेरिबाट त्यही क्रोममा जाऊँ। क्रोममा गएर हजुरले देख्न सक्नुहुनेछ है, यहाँ देख्न सक्नुहुनेछ यहाँ स्क्यान एनी क्युआर एप ओन्ली अफर 7 सिक्योर फास्टर एन्ड स्मुथर भन्नेवाला छ। अनि यो पहिला त हजुरहरूले एउटा एप्लिकेसनलाई यो डाउनलोड गर्नुपर्छ नि, डाउनलोड द एप्लिकेसन। तर सिम्पल वेमा भन्दाखेरि म एप्लिकेसन डाउनलोड गर्ने यताउतामा लाएन होइन, तपाईँहरूलाई एउटा सिधा अनि सरल माध्यम भन्दाखेरि नेपालमा बसेर पेटिएम खोल्नको लागि होइन हजुरले कि एउटा इन्डियन सिमै किन्नु पऱ्यो कि भनेपछि हजुरले फ्रड गरेर अरू थर्ड पार्टी एप्लिकेसन युज गरेर अरू लिङ्कहरू युज गरेर अरू वेबसाइटहरूबाट यदि गर्नुहुन्छ भने हजुरको पेपल एकाउन्टमा जति पनि रकम हुन्छ र जति पनि हजुरले केही गरेर अनलाइन सोर्सबाट पैसाहरू इन्कम गर्नुहुन्छ 2-4 रुपियाँ इन्कम गर्नुहुन्छ भने त्यो एकाउन्ट चाहिँ हजुरको सिधै ब्यान हुन्छ। बिकज पेटिएमबाट के हुन्छ भन्दाखेरि पेटिएमबाट सिधै लोकेसन ट्र्याक गर्न मिल्छ होइन, त्यो एकाउन्ट कुन ठाउँबाट कुन देशबाट कुन जिल्लाबाट खोलेको हो भन्ने कुराको बारेमा सब इन्फर्मेसनहरू र लोकेसनहरू हजुरको एकैछिनमा थाहा पाउन सकिन्छ। सो धेरै मान्छेहरूले सिकाइरहेका हुन्छन् जस्ट तिनीहरूलाई भ्युज र लाइक्स पाउनको लागि होइन, तर जो सत्य हुन्छ नि उसले कहिले पनि झुट बोल्दैन। सो फ्रडहरूको बुद्धिमा नलाग्नु होला र यस्तै इन्फर्मेटिभ भिडियोहरू पनि मैले च्यानलमा अरू पनि ल्याइरहेको हुन्छु। सो इफ यु लाइक दिस भिडियो डोन्ट फर्गेट टु सब्सक्राइब दिस च्यानल होइन। पहिलोचोटि च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने च्यानलको भिडियोहरू पनि भिजिट गरेर जानु होला, किनकि हजुरहरूलाई इन्फर्मेटिभ भिडियोहरू मेरो च्यानलमा धेरै होलान्। सो आजको भिडियो यही नै थियो। सबैजना सन्चै हुनुहुन्छ होला अनि फ्रडहरूको बुद्धिमा नलाग्नु। अनि सबैजनाले साइडमा रहेको रातो कलरको सब्सक्राइब बटन अनि सब्सक्राइब बटनलाई दबाइसकेपछि त्यहाँ बेलको आइकन आउँछ, त्यसलाई अल नोटिफिकेसनमा राख्नु नबिर्सिनु होला। सो बाई बाई, टेक केयर। फ्रडहरूको बुद्धिमा नलाग्नु, नत्र भने तपाईँहरूलाई डुबाउन नि सक्छ।